राती को जनता प्रमुख समाचार संसदको वर्गीय अधिवेशनका लागि संसद सचिवालयद्वारा कार्यसूची का सार्वजनिक प्रधानमन्त्री र मन्त्रीले आन्तरिक गृह कार्य नपुगेका कारण स्थायी समिति बैठक बस्न नसकेको नेकपा अध्यक्ष दाहालको भनाई बैठक बोलाउने जानकारी अनुमति बिना भुक्तानी गर्दै आएका संस्थाहरूलाई कार्यवाही गर्ने राष्ट्र ब्याङ्कको चेतावनी अनुमति प्राप्त संस्थाहरूबाट मात्र कार्य गराउन आग्रह भारतको विशाखापट्टनम स्थित रासायनिक उद्योगमा ग्यास चुहिदा कम्तीमा तेह्रजनाको मृत्यु तीन सय भन्दा बढी बिरामी र का कारण अनिश्चित बनेको विश्व फुटबल लयमा फर्कदै जर्मन बुन्डेस लिगा मे सोह्रबाट सुरु हुने निश्चित अब पुरा समाचार पछिल्लो चौबिस घण्टामा एक हजार चार सय पचास कोरोना भाइरसको नमुना परीक्षण हुँदा नयाँ संक्रमण देखिएको छैन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत चौविस घण्टामा एक हजार चार सय एकाउन्नवटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो अहिले नेपालमा संक्रमितको संख्या उनान्से रहेको छ जसमा एकहत्तर पुरुष र अठाइस जना महिला रहेका छन् यसअघि बुधबार पर्साको वेरगंजमा दुई महिने बालक सहित सत्र जनामा संक्रमण देखिएको थियो अहिले प्रदेश नम्बर एकमा एकतीस प्रदेश नम्बर दुईमा तीस बागमतीमा सात गण्डकी प्रदेशमा दुई प्रदेश नम्बर पाँचमा चौविस सुदूरपश्चिम प्रदेशमा पाँचजनामा सङ्क्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो कुल सङ्ख्या सङ्क्रमितको उनान्सौ छ जसमध्ये एकहत्तरजना पुरुष र अठाइसजना महिला रहनुभएको छ प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा एकतिसजना प्रदेश नम्बर दुईमा तिसजना बागमती प्रदेशमा सात गण्डकीमा दुई प्रदेश नम्बर पाँचमा चौबिस कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिममा पाँचजना गरी कुल उनान्सौजना हालसम्मको संक्रमित व्यक्तिहरूको विवरण हो अहिलेसम्म पिसिआर विधिबाट चौध हजार पाँच सय नौवटा परीक्षण भएका छन् त्यस्तै चौवन्न हजार त्रियानब्बे जनाको आरडिटी परीक्षण भएको छ पछिल्लो चौबिस घण्टामा एक हजार चार सय एकाउन्नवटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयोसम्म पिसिआर विधिबाट गरिएका नमुना परीक्षणहरूको सङ्ख्या चौध हजार पाँच सय नौ पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या चौन्न हजार त्रियानब्बे पुगेको छ गत चौबिस घण्टामा थप एक हजार चार सय एकाउन्नवटा परीक्षणहरू भएका छन् प्रदेश नम्बर एकमा छ हजार पाँच सय उनासाठी प्रदेश नम्बर दुईमा पाँच हजार तीन सय अड़चालिस र बागमती प्रदेशमा नौ हजार चौवालिसजनाको आरडीटी परीक्षण भएको छ त्यस्तै गण्डकी प्रदेशमा छ हजार सय प्रदेश नम्बर पाँचमा पाँच हजार सात सय तेह्र कर्णाली प्रदेशमा छ हजार छ सय आठ र सुदूरपश्चिम प्रदेशमा चौध हजार चार सय बहत्तरको आरडीटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो अहिले देशभरि सत्र हजार सय जना क्वारेन्टाइनमा रहेका छन् उपत्यका मा तीन र बाहिर एक सय तीस गरी एक सय तेत्तीस जना सम्भावित संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन् शुक्रबारबाट शुरू हुने संसदको वर्खे अधिवेशनको प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले पेश गर्ने कार्यसूची सार्वजनिक भएको छ संसद बैठकमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गर्ने कार्यसूची छ त्यस्तै गृहमन्त्री रामबहादुर थापाले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश पेश गर्ने कार्यक्रम रहेको छ कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर श्रीमाया तुम्बा हाम्फेले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जनाउने अध्यादेश पेश गर्नुहुनेछ तस्ते राष्ट्रीय सभा काठमंड का सावजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक रणविक विधेयक गी दुईवटा विधेयक प्रस्तुत करतालिक को को गत फागुन तीस गते दिवंगत समानुपातिक सांसद विश्वनाथ प्रसाद अग्रवाल प्रति समवेदना व्यक्त करने सरकारको नीति तथा कार्यक्रम जेठ दुई गते संसदमा प्रस्तुत हुने भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम जेठ दुई गते संसदमा प्रस्तुत गर्नुहुनेछ त्यसै सरकारले वैशाख अठाइस गतेबाट प्री बजेट छलफल शुरू गर्ने भएको छ नीति तथा कार्यक्रम पछि प्री बजेट छलफल गर्नु उपयुक्त हुने भए पनि बजेट जेठ पन्ध्रमा पेश गर्नै पर्ने चापका कारण नीति तथा कार्यक्रम अगाडि नै प्री बजेट छलफलको तयारी गरिएको हो संसदको बजेट अधिवेशन भोलि स गते शुक्रबार हुँदैछ उद्योगी व्यवसायीहरूले लकडाउनको कारण बन्द हुने अवस्थामा पुगेका उद्योग प्रतिष्ठान सञ्चालन गर्न सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरेका छन् निजी क्षेत्रको मनोबल बढ़ाउनुपर्ने उद्योगीहरूको भनाइ छ सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बिहिबारको बैठकमा उद्योगी व्यवसायीले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरेका छन् उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जामा दुई प्रतिशत ब्याज घटाउने भन्ने सूचना स्वागत योग्य भए पनि त्यो अपुग रहेको बताउनुभयो उहाँले उद्योगी व्यवसायीको मनोबल बढाउन सरकारले छिट्टै प्याकेज ल्याउनुपर्ने बताउनुभयो राष्ट्र ब्याङ्कको एउटा नोटिस आएको छ त्यसमा दुई पर्सेन्ट ब्याज घटाउने भनेर आएको छ त्यो स्वागत योग्य छ तर त्यतिले हामीलाई पुगेन हाम्रो अरू पनि सुझाउहरू रहेका छन् यसलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिदियोस् ब्याङ्कको ब्याजदर पाँच प्रतिशतमा ल्याउनुपर्ने कोषलाई एक खर्ब पुर्याई कर्जा पाउन सहज बनाइनुपर्ने पुनर्कर्जाको समय अवधि छ महिनाबाट दुई वर्ष पुर्याइनुपर्ने साना तथा मजौला व्यवसायीलाई पनि पुनर्कर्जा उपलब्ध गराउनुपर्ने ऋणको पुनर्तालिकीकरण गर्ने व्यवस्था हुनुपर्ने पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योगहरूले लकडाउनको अवस्थामा पचास प्रतिशत मात्र तलब भुक्तानी गरे हुने व्यवस्था गर्न माग गरिएको छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले सरकारले दुई हजार पैसठी सालदेखि सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रबाट उठाउँदै आएको रकमलाई पुनर्कर्जा कोषमा ल्याउनु पर्ने बताउनुभयो त्यो एक प्रतिशत काटेको पैसा तपाईँको झनै अरब छ पैँसठी सालदेखिको प्राइभेट सेक्टर हरेकले त्यो पैसा चाहिँ अहिले सामाजिक सुरक्षा कोष सञ्चालन गर्लाई बिस निकासा होला त्यो थाहा भएन तर चाहिँ त्यो पैसा त्यस्तो पैसा पनि एउटा रिफाइनेन्सिङमा

निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले अर्थतन्त्रमा कृषि पछिको योगदान पूर्वाधार क्षेत्रको रहेकोले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनु पर्ने बताउनुभयो सरकारले हामीलाई रिफाइनेन्सिङ पुनर्कर्जा नदिने हो भने हामीले त्यो सावा ब्याज तिर्न सक्ने अवस्थामा हामी छैनौँ त्यसले गर्दा हाम्रो उद्योग मात्र धराशय हुने होइन समस्त अर्थतन्त्रमा प्रभाव पर्न जान्छ घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक का अध्यक्ष उमेश प्रसाद सिंहले साना उद्योगीहरूले आफ्नो चुक्ता पुँजीको सत्तरी प्रतिशतसम्म पुनर्कर्जा पाउनुपर्ने माग गर्नुभयो ब्याजमा नै हामीलाई पुनर्कर्जाको व्यवस्था पुँजीको कम से कम सत्तरी प्रतिशत हामीलाई मतलब उपलब्ध सरकारले त्यो उद्योगी व्यवसायीहरूले खासगरी तरलता व्यवस्थापन श्रमिकहरूको व्यवस्थापन ऊर्जा क्षेत्रमा विशेष व्यवस्था र नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिएका छन् संघीय संसदको वर्खे अधिवेशनलाई सुरक्षित ouais बनाउन सांसदहरूको पिसिआर परीक्षण गरिएको छ भोलि अपराह चार बजेबाट सुरु हुने संघीय संसदको वर्खे अधिवेशनलाई कोरोना भाइरस मुक्त बनाउन प्रतिनिधि सभा र राष्ट्रिय सभाका तीन सय तेत्तिस सांसदहरूको पिसिआर परीक्षण गरिएको हो संघीय संसद सचिवालयले आज बिहान दस बजेबाट संघीय संसद भवन नयाँ बानेश्वरमा सांसदहरूको पिसिआर परीक्षण गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल जानकारी दिनुभयो कतै तपाईँहरूमै पनि फेर लाग्न सक्छ हो उहाँ पुगेको छैन यो उच्च पदस्थ भनेको त्यत्तिकै पनि गर्ने भन्ने पनि आउनसक्छ तर यो चाहिँ जोखिम र यसले दिने म्यासेज यदि कहीँ दुर्घटना भइहाल्यो एकजनामा देखियो भने योबाट पर्ने दुर्गामी प्रभावहरू असरहरू यो, प्रभाव असर यो सबै कुरालाई ख्याल गर्दाखेरि के निसर्स निस् भन्दा सबैको गर्नुपर्छ भन्ने कुराले पनि एक दिन ढिलो भएको ढिलो भएको छैन आज गर्छौँ र आजसम्ममा आउनेहरूको भोलि रिपोर्ट आइहाल्छ भोलि चार बजेको बैठक हो त्यो बेलासम्म यदि कसैको केही देखियो भने हामी रोक्छौँ बाँकी अरू आउने आज सबै प्रतिनिधिहरूको पिसिआर सम्पन्न गरी भोलि रिपोर्ट आएपछि अधिवेशन सुरु गरिनेछ समाचार सङ्कलनका लागि आउने सञ्चारकर्मी र कर्मचारीको पिसिआर परीक्षण गरिने संसद सचिवालयका प्रवक्ता डक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति बैठक अन्यलमा पारेर शीर्ष नेताहरू सदस्यहरूलाई आफ्नो पक्षमा तान्ने प्रयत्नमा छन् नेताहरूले स्थायी समितिको बैठक अड्काएर कार्यकर्ताको चाहनामा भने प्रहार गरेका छन् बिहिबारको लागि तोकिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति बैठक स्थगित गरेर शीर्ष नेताहरू सदस्यहरूलाई आफ्नो पक्षमा तान्ने प्रयत्नमा लागेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र अध्यादेशलाई लिएर नेकपामा पछिल्लो समय नेतृत्वबीच विवाद भएको छ त्यसैलाई आधार बनाएर सरकार परिवर्तनको खेल समेत हुन थालेपछि गएको बुधबार बसेको सचिवालय बैठकले समस्या समाधान गर्न वैशाख पच्चिस गते स्थायी समिति बोलाउने निर्णय गरेको हो स्थायी समिति बैठकको एजेन्डा तय गर्न बुधबार फेरि सचिवालय बैठक डाकिएको थियो तर बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तयार पार्न सकेन सचिवालयमा स्थायी समिति बैठकको एजेन्डा नै प्रवेश भएन सचिवालय बस्न साथ प्रधानमन्त्री ओलीले संक्षिप्त भनाइ राखेर बैठकबाट बाहिरिएपछि बिहिबार बिहान एघार बजेको लागि बोलाएको बैठक कहिले हुने भन्ने अन्यता बढेको छ प्रधानमन्त्री ओली बैठकबाट हिँडेपछि सचिवालयका अन्य नेताहरूले स्थायी समितिको एजेन्डा तयार पार्ने जिम्मा अध्यक्ष वे ओली र पुष्पकमल दाहाल प्रचण्डलाई नै दिएका छन् तर अध्यक्ष द्वे ओली र दाहाल बीच त्यसपछि स्थायी समिति बैठकको एजेन्डाबारे कुनै छलफल भएको छैन नेकपाको सचिवालय माताहतका अन्य कमिटीमा आबद्ध नेता तथा कार्यकर्ता पार्टी नेतृत्वमा उत्पन्न विवाद तै अन्त्य होस् र पार्टी एक ढिक्का भएर अगाडि बढोस् भन्ने अपेक्षा गरिरहेका छन् नेता तथा कार्यकर्ताको यो अपेक्षा कार्यान्वयनको एकमात्र वैधानिक बाटो स्थायी समिति बैठक हो तर शीर्ष नेताहरूले स्थायी समितिको बैठक अड्काएर कार्यकर्ताको चाहनाको ढाडमा प्रहार गरिरहेका छन् तत्कालीन एमाले र माओवादी बीचको एकीकरण पछि नेकपा घोषणा भएको दुई वर्ष पुग्न लागेको छ दुई पार्टी बीच एकता घोषणा भएको एघार पचहत्तर गते पैतालिस सदस्यीय स्थायी समिति बनाएको हो नेकपाको स्थायी समितिमा तत्कालीन एमाले पक्षका छब्बिस र माओवादी पक्षका उन्नाइस नेता छन् नेकपाको विधानमा तीन तिन महिनामा स्थायी समिति बैठक गर्ने उल्लेख छ त्यस बाहेक स्थायी समितिका पच्चिस प्रतिशत सदस्यले चाहे भने बैठक बस्न सकिने उल्लेख छ तर नेकपाको विधान अनुसार अहिलेसम्म स्थायी समिति बैठक पर्याप्त रूपमा भएको छैन स्थायी समिति बैठक अहिलेसम्म तीन पटक मात्र भएको छ यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक गृह कार्य नपुगेकाले स्थायी समिति बैठक बस्न नसकेको बताउनु भएको छ आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष दाहालले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिनुभएको हो अध्यक्ष दाहालले अहिले दुई अध्यक्षबीच छलफल जारी रहेको बताउनु भएको छ उहाँले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि दुई दिनभित्र स्थायी समिति बैठक बोलाउने तयारी भएको जानकारी दिनुभयो अब अलिक गृह कार्य नपुगेकै हो मुख्य रूपमा त्यस कारण दुईवटा अध्यक्षले एक दुई दिनभित्र हामी बोलाउँछ मैले निरीक्षण गरेँ उहाँहरूको ब्रिफिङ पनि सुने पहिला जे सोच्नुभएको थियो त्योभन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ स्थायी समिति बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि बैठक अनिश्चित बनेको छ यसैबीच अध्यक्ष दाहालले आजै संसद सभा अनुगमन पनि गर्नुभएको छ अनुगमनका क्रममा दाहालले ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बन बनेको बताउनुभयो स्विजरल्याण्ड सरकारले सहयोग गरेको तीस हजार थान पिसिआर टेस्ट किट आज नेपाल आइपुगेको छ पिसिआर टेस्ट किट सहित स्विस सरकार विकास सहयोग एसडिसीले गरेको अन्य स्वास्थ्य सामग्री नेपाल वायुसेवा निगमको वाइट बडी मार्फत आज आइपुगेको हो स्विस सरकारको तर्फबाट उक्त स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई आज हस्तान्तरण गरिएको छ विमानस्थल पुगेर नेपालका लागि स्विस राजदूत एलिजाबेथ भोन क्याप्लरले स्वास्थ्य मन्त्री ढकाललाई सहयोग सामग्री हस्तान्तरण गर्नुभयो टेस्ट किट हस्तान्तरण गर्दै नेपालका लागि स्विस राजदूत क्याप्लरले सङ्क्रमण नियन्त्रणका लागि आवश्यक र महत्त्वपूर्ण परीक्षणलाई तिस हजार टेस्ट किटले सुदृढ गर्ने बताउनुभयो एसडिसीले चार हजार सेट पिपिए सेट एक हजार इन्फ्रारेड थर्मोमिटर आठ हजार एन नाइन्टी फाइभ मार्क्स एक्स अघि नै नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ यसैगरी स्विस सरकारले कोभिड नाइन्टिनको पूर्व तयारी राहत र पुनर्स्थापनाका लागि सहयोग गर्न पचास लाख स्विस फ्रेङ्कको कोष स्वीकृत गरेको छ सहयोगका लागि निर्माण भएको उक्त कोषले महामारी प्रभावित नेपालको सामाजिक आर्थिक असर घटाउन र आवश्यकता तथा समावेशितामा आधारित कार्यहरू प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास स्विस सरकारले व्यक्त गरेको छ कोरोना रोकथामका लागि नेपाल सरकारको प्रयासलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि स्विस सरकारले गरेको छ बुद्ध जन्मस्थल लुम्बिनीमा यस वर्षको पच्चीस सय चौसठीऔ बुद्ध जयन्तीको कार्यक्रम रोकिएको छ लुम्बिनीमा प्रत्येक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा सम्पन्न हुने बुद्ध जयन्ती सत्ताइसजना भिक्षुको उपस्थितिमा सामान्य पूजा पाठ गरेर समापन गरिएको छ पच्चिस सय चौसठीऔँ बुद्ध जयन्ती बिहिबार बुद्ध प्रति आस्था प्रकट गरी मनाइएको छ यस वर्षको बुद्ध पूर्णिमाका औपचारिक कार्यक्रमहरू भएका छैनन् कोरोना भाइरसको महामारीका कारण सरकारले बुद्ध पूर्णिमा घरमै बसेर मनाउन आह्वान गरेपछि विशेष कार्यक्रम नगरिएको हो गौतम बुद्धको जन्म बुद्धत्व प्राप्ति र महापरिनिर्माण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले तीर्स दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्छन् नेपालको लुम्बिनीमा ईसापूर्व पाँच सय त्रिसठी अर्थात् आजभन्दा पच्चिस सय चौसठी वर्ष अघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो यही दिनको सम्झना र खुसियालीमा बुद्ध जन्मस्थल लुम्बिनीमा बिहिबार सत्ताइसजना बुद्ध पाठ नी विकास कोषले एक हप्ता अघि नै विज्ञप्ति निकालेर बिहिबार गर्ने तयारी गरिएको पच्चिस सय चौसठी तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन स्थगित गर्ने निर्णय गरेपछि भेच्छुहरूले सामान्य पूजा पाठ गरेका हुन् हामीले सबैलाई बौद्ध समुदाय लगायत सम्पूर्ण आम शान्ति शान्तिप्रेमी महानुभावहरूलाई आफ्नो स्थानमा बसेर सरकारले तोकेको जुन चाहिँ नीति नियमहरू छ त्यसको पालना गरेर चाहिँ शान्ति प्रार्थना गर्नको लागि र चाहिँ दीप प्रज्वलन गर्नको लागि अनुरोध गरेका छौँ र हामी खास गरी लुम्बिनी विकास कोषले चाहिँ साकेबुनी बुद्धको पैत्र जन्मस्थल लुम्बिनीमा दसजना बढीमा दसजना चाहिँ विभिन्न देशका चाहिँ भिक्षु भिक्षुनीहरूको संलग्नतामा जुन चाहिँ सामाजिक र चाहिँ व्यक्तिगत दूरी कायम गरेर हामीले बिहान चाहिँ विश्व शान्तिको चाहिँ पूजा प्रार्थना गर्दैछौँ कोषले सीमित भेक्षुडीहरूको उपस्थितिमा बुधबार बेलुका र बिहिबार बिहान प्रार्थना गरी बुद्ध जयन्ती मनाएको हो यसभन्दा अघिका बुद्ध जयन्तीमा राष्ट्रपति र रा प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उपस्थितिमा लुम्बिनीमा विशेष समारोह हुने गरेको थियो के दिन परेको वैशाख पूर्णिमाको पवित्र दिन परेको छ आज यस अवसरमा सम्पूर्ण विश्व यो कोरोना महामारीले ग्रसित भएको अवस्थामा लुम्बिनीबाट पनि एउटा आदर्श कायम गर्ने गरी पवित्र भिक्षुसँग भन्ते गुरुमाहरू लामा गुर्जुहरू भएर सोसियल डिस्टेन्सिङ राख्दै सबैले मास्कहरू राखेर विश्व शान्तिको कामना गर्दै पाठ पूजाहरू गरेर एउटा भगवान् बुद्धको मूर्तिलाई नुहाएर कार्यक्रम सुरु गरिएको छ पच्चिस सय चौसठीऔँ बुद्ध जयन्तीको अवसरमा बिहिबार बिहान लुम्बिनीमा भिक्षु तथा भिक्षुणीहरूले मन्त्र उच्चारण गरेका थिए त्यसै गरी लुम्बिनीमा अवस्थित लिटिल बुद्धको प्रतिमामा पानी चढाइएको थियो त्यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बुद्ध जयन्तीको अवसरमा दिएको शुभकामना सन्देश पढेर सुनाइएको थियो बुद्ध बाटोमा बाटोमा आफ्नै बाटो राखेर जिउबाट उहाँले जान दिनुभयो र त्यही बेला उहाँले भविष्यवाणी पाउनुभएको थियो समेत ऋषिको समयमा दिपकङ्कर बुद्ध तथागतकोबाट पछि तिमी साकी बुद्ध हुनेछौ भनेर त्यो पनि आजैको दिनमा बुद्ध जयन्तीको दिनमा थियो वैशाख पूर्णिमाको दिनमा थियो विगत वर्षहरूमा जापान श्रीलङ्का थाइल्यान्ड चीन भियतनाम लगायत देशबाट बौद्ध धर्मावलम्बीहरू बुद्ध जयन्तीको अवसरमा लुम्बिनी आउने गर्दथे स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ हुने लुम्बिनी यस वर्ष भने सुनसान बन्यो रूपन्देहीको लुम्बिनीबाट प्रतीक पौडेलको रिपोर्ट लमजुङका अधिकांश गाउँहरूमा वैशाख पूर्णिमाको अवसरमा नाचिने घाटु नाच प्रभावित भएको छ संक्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै बाहिरी व्यक्तिहरूलाई प्रवेश निश्चित गरी विधिवत घाटु नाच नचाइएको लमजुङका गुरुङ समुदायले बताएका छन् परम्परागत संस्कृतिको संरक्षण तथा गुरुङहरूको पहिचानलाई जोगाउन वैशाख पूर्णिमाको अवसरमा विशेष महत्त्वको साथ घाँटु नाच नाच्ने गरिन्छ गुरुङ संस्कृति अनुसार माघ महिनाको बसन्त पञ्चमीबाट सुरु भएको घाँटु नाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गरिन्छ गुरुङ समुदायको पुर्खौली जीवनशैली समेटिएको घाँटु नाच एक विधिविध पौराणिक संस्कृति हो घाँटोको हाम्रो व्यापार व्यवसाय कसरी घाटोको र रा परम्परा राजालाई कसरी सम्मान गर्ने आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्नेदेखि लिएर यो अब सिकार खेल्नेदेखि रा, राम लक्ष्मणको इतिहासदेखि लिएर र यो परमपूर्व काल कालदेखि नै हाम्रो पुर्खाहरूले र बाइस सय चौबिस सय राज्यहरूको पालादेखि नै यो घाँटालाई धेरै महत्त्वको रूपमा लिन्छ सती र बाह्र मास गरी घाटु नाच दुई प्रकारका हुन्छन् बाह्र मास घाटु जुनसुकै समयमा नाच्न सकिन्छ तर सती घाटु श्रीपञ्चमीमा सुरु भई वैशाख पूर्णिमामा अन्त्य हुन्छन् कोरोना भाइरसको सङ्क्रमण जोखिमसँगै जारी लकडाउनका कारण यस वर्ष घाटु नाच प्रभावित भएको गुरुङ समुदायका अग्रजहरूले बताउँछन् यसपालि हाम्रो बुद्ध पूर्णिमा घाटु पूर्णिमा पनि भना भन्छ अनि बुद्ध पूर्णिमा पनि भन्छ बुद्ध जैनीको अवस्थामा बुद्ध जयन्तीको अवस्थामा चाहिँ उपलक्षामा चाहिँ घाँटो जान्छ घाँटो कार्यक्रम गर्न जान्छ तर अहिले यो <coughs> कोरोना भाइरसको कारणले चाहिँ नि यो घाँटो कार्यक्रम चाहिँ नि राम्रोसित गर्न नपाएको अवस्था छ पछिल्लो समय घाटु नृत्यलाई पर्यटनसँग पनि जोडिएको छ घाटु नाच हेर्नैका लागि जिल्लाका गुरुङ बस्तीहरूमा यति बेला आन्तरिक तथा बाहिर पर्यटकहरू पुग्ने गर्दथे जिल्लाका केही समुदायले भने संक्रमणकालीन अवस्थालाई मध्यनजर राख्दै बाहिरी व्यक्तिहरूलाई प्रवेश निषेध गरी विधिवत नाच नचाएका छन् लमजुङबाट सन्देश पौडेलको रिपोर्ट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कुनै पनि पर्यटन व्यवसायीहरूले श्रमिकहरूलाई कामबाट निकाल्न नपाउने बताउनु भएको छ कोरोना भाइरसको नियन्त्रण रोकथामका लागि लकडाउन लागू गरिएपछि होटेल संघ नेपाल हानले होटेल बन्द गर्ने र कर्मचारीहरूलाई केही प्रतिशत रकम पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईले कसैले पनि श्रमिकलाई कामबाट हटाउन नपाउने बताउनु भएको हो पत्रकारहरूसँगको भीटघाटमा वहाँले कोरोना भाइरसबाट परेको प्रभावलाई कम गर्नका लागि व्यवसायीहरू र श्रमिकहरूको हितमा केही पुनर्स्थापना प्याकेजहरू अगाडि सार्ने सोचका साथ मन्त्रालय अगाडि बढेको पनि बताउनुभयो मन्त्रालयले निश्चित रकमसम्म व्यवसाय सुचारू गर्नका लागि बिना धितो सहुलियत दरको कर्जा उपलब्ध गराउने पुरानो ऋणको पुनर्तालिकीकरण गर्ने भ्याट तथा ट्याक्समा छुट दिने लगायतका विषयमा सहयोग गर्ने पनि जानकारी दिनुभयो निश्चित रकमसम्म व्यवसायको निम्ति बिना त्यो सहुलियत दरमा जस्तो कुनै व्यवसायलाई थप व्यवसाय अगाडि बढाउनु पऱ्यो भने त्यस्तो अवस्थामा उहाँहरूलाई अरू थप हितो नगरीकन पनि ऋण दिन सकिन्छ सहुलियत तयार गरेर सकिन्छ ऋणको पुनर्तालिक गरेर सकिन्छ त्यसपछि यो भ्याट ट्याक्स लगाएको काम कतिपय ठाउँमा त्यसलाई

रूपमा हामीले प्रस्ताव अगाडि बढाएका छौँ सर्भाइभल रिभाइभल र नर्को छ त्यसरी हाम्रो जान्छ र दुई हजार तिससम्म प्रत्येक वर्ष कुनै न कुनै विधालाई प्रमुख आधार बनाएर भ्रमण दशकको रूपमा पर्यटन दशकको रूपमा यसलाई अगाडि सार्ने हामीले नीति बढाएका छौँ लगानीका लागि साझेदारी प्रतिफलमा हिस्सेदारी भन्ने सोचसहित पर्यटन क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारसँग मिलेर लगानी गर्ने योजना समेत मन्त्रालयको रहेको मन्त्री भट्टराईले बताउनुभयो रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शैक्षिक सत्र दुई हजार छिहत्तरका पाठ्य पुस्तकलाई नयाँ शैक्षिक सत्रमा लागू गर्न नगरभित्रका विद्यालयहरूलाई निर्देशन दिएको छ नगरपालिकाले कक्षा नौसम्मको वार्षिक परीक्षाको नतिजा जेठ दुई गते डिजिटल प्रविधि अथवा टेलिफोनको माध्यमबाट जानकारी गराउन समेत भनेको छ रूपन्देहीको तिलोमा नगरपालिकाको शिक्षा समितिको बुधबार बसेको बैठकले हरेक वर्ष पाठ्य पुस्तक फेर्दा अभिभावकलाई आर्थिक व्यवहार बढ्ने भन्दै शैक्षिक सत्र दुई हजार छिहत्तरमा लागू गरिएका पाठ्य पुस्तकलाई नै शैक्षिक सत्र दुई हजार सतहत्तरमा निरन्तरता दिने निर्णय गरेको छ कोरोना संक्रमणको कारण उत्पन्न आर्थिक संकट समेतलाई मध्यनजर राखी विद्यालय पाठ्य पुस्तकको सन्दर्भमा यस्तो निर्णय गरिएको शिक्षा शाखा प्रमुख गंगाराम आचार्यले जानकारी दिनुभयो विद्यालयहरूले नतिजा प्रकाशनसँगै नयाँ शैक्षिक सत्रमा लागू हुने पाठ्य पुस्तकको सूची विद्यार्थी अभिभावक र पुस्तक विक्रेतालाई दिने गर्दछन् शिक्षा समितिको बैठकले दुई सालको कक्षा नौसम्मको वार्षिक परीक्षाको नतिजा जेठ दुई गते डिजिटल प्रविधि अथवा टेलिफोनका माध्यमबाट विद्यार्थी तथा अभिभावकलाई जानकारी गराउने निर्णय पनि गरेको छ तर विद्यार्थी भर्ना र पठन पाठन सम्बन्धी कार्य शिक्षा ज्ञान तथा प्रविधि मन्त्रालयको सूचना अनुसार अर्को निर्णय नहुँदासम्म नहुने नगरपालिकाले स्पष्ट पारेको छ यस्तै नगरपालिकाले विद्यार्थी भर्ना तथा अनलाइन पठन पाठनको नाममा कुनै पनि प्रकारको शुल्क नलिन विद्यालयहरूलाई सचेत गराएको छ लकडाउन लम्बी रहँदा कतिपय विद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरेका छन् नगरपालिकाले लिएको आधारभूत तह उत्तीर्ण परीक्षा अर्थात् कक्षा आठको वार्षिक परीक्षाको नतिजा नगरपालिकाको वेबसाइटमा जेट एक गते प्रकाशित गरिने र विद्यार्थीको सिम्बल नम्बर तथा जन्ममिति टाइप गरी हेर्न सकिने शिक्षा शाखा प्रमुख आचार्यले जानकारी दिनुभयो रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट वैदेशिक रोजगारीमा जानका लागि रकम बुझाएका सिन्धुली दुधौली नगरपालिकाका तेह्रजना समस्यामा परेका छन् बिचौलियाले पीडित स्थानीयलाई उल्टै धम्क्याउने गरेका छन् वैदेशिक रोजगारीमा लैजाने भन्दै सिन्धुलीको दुधौली नगरपालिकाका तेह्रजना ठगीमा परेका छन् सिन्धुलीको दुधौली नगरपालिका श्रीपुर निवासी अनुप कार्की र सुर्खेतको वीरेन्द्र नगरपालिका सातका रोशन ओझाले दुधौली नगरपालिका एघारका बाह्रजना र उदयपुर कटारी दुई बेलसोतका एकजनालाई वैदेशिक रोजगारमा लैजाने भन्दै ठगी गरेका हुन् तीन वर्ष अघि नै वैदेशिक रोजगारमा पठाइदिने भन्दै उनीहरूले स्थानीयबाट रकम सङ्कलन गरेका थिए उनीहरूले स्थानीयलाई वैदेशिक रोजगारमा पठाएका पनि छैन र रोजगारमा पठाइदिन्छु भन्दै असुलेको रकम पनि फिर्ता गरेका छैनन् छोरा विदेश जाने भनेर अनुप कार्कीले पैसा लिएको अनि एक लाख तिस हजार अनि अहिले अब विदेश पनि पठाएन के अरे पैसा पनि दिँदैन साउ घर घरमै आउँछ खाडी मुलुक पठाउने भन्दै कार्की र ओझाले तेह्रजनाबाट करिब सत्र लाख रुपियाँ उठाएका छन् असुल गरेको रकम फिर्ता माग्दा काठमाडौँको विभिन्न होटलहरूमा बोलाउने र थर्काउने गरेको पीडितहरूको आरोप छ तिन वर्ष पछाडि हामीलाई फोन आयो लु त पैसा लिन काठमाडौँमा आइज भनौँ कहाँ आउनु भनेको हनुमान ढोका आइज भनौँ मैले पक्रेछु भनौँ भन्दा होइन रहेछ पक्रेको हामीलाई एकैचोटि कोटेश्वरको ताजमहल होटलमा चार तला माथि लिएर गएँ चार तला माथि लिएर गएपछि दुई चारजना चार बडी बिल्डर गुन्डाहरू राखेको रहेछ अगाडि अनि राख्दाखेरि म तिमीहरूले के गर्नु पर्छ लु गर म केही गर्दिनँ जे गर्न सक्छु गर गर कतिपयका आफन्त नै बेपत्ता पारिएको पीडितले बताएका छन् जोडान पठाउँछु भनेर चाहिँ उसले पैसा खाएको मेरो श्रीमानबाट अनि तिन रुपियाँ ब्याजका रुपियाँ छन् अहिलेसम्म सरकारले वैदेशिक रोजगारमा सुधारका प्रयास थाले पनि ठगी रोकिएको छैन प्रडीमा उजुरी दिए पनि कुनै पहल नभएको स्थानीयको गुनासो छ चा। डिएसपीले चाहिँ असै साहबलाई चाहिँ असै साहब यो जो ठगी गर्ने मान्छे बाउ छोरा र यो जुन मारमा परेको छ यो साथीहरू केटाहरूलाई सबैलाई चाहिँ दिन बजे हाजिर गराउनुहोस् भन्नुभयो त्यहाँदेखि त्यो बिहिबार भनेको आजसम्म आइपुगेको छैन कार्की ओझाले विदेश लैजाने भन्दै प्रति व्यक्ति पचास हजारदेखि एक लाख तिस हजार रुपियाँसम्म लिएको स्थानीयले बताएका छन् सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट नोभेल कोरोना भाइरस सङ्क्रमण परीक्षणका लागि नेपालगञ्जमा मङ्गलबार सङ्कलन गरेका बुधबार चौनजनाको रिपोर्ट नेगेटिभ आएको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ नेपालगञ्ज आठ जोलहानपुरका तेइसजनामा कोरोना सङ्क्रमण भेटिएपछि महेन्द्र पार्क डिएसपी रोड रानी तलाउन सब्जी मण्डली लगायतका स्थानबाट स्वाप सङ्कलनलाई तीव्र पारिएको छ कोरोना संक्रमित व्यक्तिहरू भेटिएसँगै नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरी स्वाप सङ्कलन कार्य भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बताउनुभयो यो कोभिड नाइन्टिनको चाहिँ देखिसकेपछि नेपालगञ्ज उपमहानगरपालिका सम्पूर्णलाई हामीले निषेधित क्षेत्र घोषणा गरेर तिन दिनको लागि हामीले टोटल लकडाउन गरेको छौँ यो तिन दिनको समयमा हामीले ट्रेसिङ प्रविधि अप्नाएर सङ्क्रमितहरूको ट्रेस गरेर हामीले चाहिँ नि यो अरू उहाँहरूसित घुलमेल भएका व्यक्तिहरूलाई यो छ कि छैन कोभिड छ कि छैन भनेर हिजोबाट हामीले यो पिसिआर प्रविधिबाट स्वा परीक्षण गरिरहेछौँ र आज राजा। हिजो हामीले छप्पन्नजना गऱ्यौँ र आज डेढ योजना बनाइरहेको छ कोरोना संक्रमित व्यक्तिहरू नेपालगञ्जबाट भारत सहज रूपमा आवत जावत गर्ने भएकोले पनि समस्या बढेको हुन सक्ने मेयर राणाले बताउनु भयो एउटै गाउँ आधा नेपाल आधा इन्डिया एउटै आली नेपाल आधा इन्डिया आध्दा छ यस्तो स्थितिमा भएर यो देखेको व्यक्ति पनि इन्डिया गइरहने आइरहने भएर यो सरेको हो हामीले यहाँ यो लकडाउनको स्थितिमा राहतकै कुरा गर्ने भए दुई चरणमा राहत हामीले वितरण गरिसक्यौँ र यहाँ त नेपालगञ्जमा र पाँच नम्बर प्रदेशमा चार दिन पहिले केही पनि देखाएको थिएन हामी त सामान्य रूपले नेपालगञ्ज उपमहानगरपालिकाको सबै योजनाहरूलाई द्रुत गतिले अगाडि लग्ने क्रममा अगाडि बढिसकेको थियौँ र भ्याट्ट झ्यापै यो स्थिति चेन्ज भयो सिनेरियो आयो

भेरी अस्पतालमा रहेको कोरोना भाइरस संक्रमण जाँचको लागि स्थापना गरिएको मोलिकुलर ल्याबमा बुधबार एक सय छत्तिसजनाको स्वाप सङ्कलन गरियो भने बिहिबार पनि विभिन्न वडा र गाउँपालिकाबाट स्वाप सङ्कलन गरिएको छ रविन्द्र सिंह ठकुरी बाँके कोरोना भाइरस रोकथामका लागि देशैभर लागू गरिएको लकडाउनका कारण देश ठप्प भएपछि हरेक क्षेत्र प्रभावित बनेको छ प्रदेश दुईको कमला नदी बगरमा कृषि उपज उत्पादन गर्दै आएका किसान उत्पादित सामग्री बिक्री गर्न नपाउँदा समस्यामा छन् उत्पादित फलफूल र तरकारी बिक्री गर्न नपाउँदा किसानले गरेको लगानी पनि डुब्ने खतरा बढेको छ बगरमा भेटिएकी धनुषाको जनकनन्दिनी गाउँपालिका एकी जबियादेवी देवी नै प्रहरीले बजार जान नदिएपछि उत्पादन गरिसकेको फलफूल र तरकारी बिक्री गर्न नपाएको गुनासो गरिन् उनले त धनुषा सिराहाका कुनै पनि बजार जान नपाउँदा फलफूल तथा तरकारी बारीमै जाने अवस्था आएको बताइन्

तो हम में है किसानसँग भेटघाट गरेका प्रदेश नम्बर दुईका कृषि मन्त्री शैलेन्द्र शाहले समस्या किसानको समाधान गर्ने प्रतिबद्धता जाहिर गर्नुभयो दर्जनौ किसानसँग भेट गरेका मन्त्री शाहले ढुवानीका साथै छिटे बजार व्यवस्थापन गरिदिने पनि बताउनुभयो उहाँहरूले उत्पादन गरेका फलफुल लगायतका यो तरकारीहरूलाई ढुवानीदेखि बजारसम्म व्यवस्थापन गर्ने एउटा समस्या र यसको लागि प्रदेश सरकारले ढुवानीको साथसाथै बजार व्यवस्थापनको लागि हामी चाहिँ प्रदेश सरकारले व्यवस्थापन गर्नेछौँ धनुषा सिरहा जोड्ने कमला नदीको बगरमा सहयोग किसानले खरबुजा काँक्रा लौका लगायतका तरकारी र फलफुल खेती लगाउने गरेका छन् धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट अब आर्थिक समाचार フフフフ。<music> केन्द्रीय बैङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति नलिई भुक्तानी प्रणाली सम्बन्धी कार्य गर्दै आएका संस्थाहरूलाई कारवाही गर्ने भएको छ भुक्तानी तथा फरसौटी एन दुई हजार पचहत्तरको दफा पाँच अनुसार नेपाल राष्ट्र ब्याङ्कको अनुमति नलिई भुक्तानी प्रणाली सञ्चालन गर्ने वा भुक्तानी सेवा प्रदायकको रूपमा काम गर्न वा त्यस्तो सेवा सञ्चालन गर्न नपाइने प्रावधान रहेकोमा केही संस्थाहरूले अनुमति नलिई यस्तो कार्य गर्दै आएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ अनुमति नलिई भुक्तानी सम्बन्धी कार्य गर्नु गहिर कानुनी भएकाले त्यस्ता कार्य गर्ने सबैलाई प्रचलित कानुन बमोजिम कारवाही हुने केन्द्रीय ब्याङ्कले जनाएको छ त्यस्तै केन्द्रीय ब्याङ्कले अनुमति प्राप्त संस्थाहरूबाट मात्र भुक्तानी कार्य गराउन सबैलाई आग्रह गरेको छ वित्तीय कारोबार गर्ने सहकारीका दुई ठुला संस्थाले ब्याजदरमा एकरूपता कायम गर्ने सहमति गरेका छन् राष्ट्रिय सहकारी ब्याङ्क र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफस्कुन बिच ब्याजदरमा एकरूपता गर्ने सहमति भएको हो ब्याजदरमा एकरूपता गर्ने विषयमा दुवै संस्थाले वैशाख सत्र गते सहमति पत्रमा हस्ताक्षर गरेका थिए सहकारीको स्थायित्व र दिगो सञ्चालनका लागि सहकारी गर्ने विषयमा सहमति भएको बताइएको छ दुवै संस्थाले कोरोना संक्रमणका कारण सहकारीमा पर्न जाने वित्तीय सङ्कट टार्न नेपालको सहकारी अभियानलाई व्यवस्थित र व्यावसायिक बनाउन सहकारी गर्ने जनाएको छ सहकारी गर्नका लागि नेफस्कुनका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको संयोजनमा ब्याङ्क र नेफास्कुनका प्रमुख कार्यकारी अधिकृत पदेन सदस्य रहने गरी आठ सदस्यीय कार्यदल समेत गठन गरिएको छ बुधबारको <ध़ाँ> तुलनामा बिहिबार डलरको भाउ बढेको छ अन्तर्राष्ट्रिय बजार अर्थतन्त्रमा समस्या देखिएपछि पछिल्ला दिनहरूमा डलरको भाउ उच्च बिन्दुमा कारोबार हुँदै आएको छ नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि एक अमेरिकी डलरको खरिद दर एक सय बिस रुपियाँ बयानब्बे पैसा र बिक्री दर एक सय एक्काइस रुपियाँ बाहन्न पैसा तोकेको छ बुधबार एक अमेरिकी डलरको एक सय बिस रुपियाँ एकात्तर पैसा र बिक्री दर एक सय एक्काइस रुपियाँ एकतिस पैसा रहेको थियो विश्व अर्थतन्त्रमा कोरोनाको प्रभाव पर्दा डलरको मूल्य बढिरहेको छ विश्व बजारमा पेट्रोलियम पदार्थ सेयर बजारमा गिरावट सँगै डलर र सुनको मूल्य बढिरहेको छ अब खेलकुद समाचार कोरोना भाइरसका कारण अनिश्चित बनेको विश्व फुटबल अब फर्कने भएको छ युरोपको शीर्ष डिभिजनको फुटबल प्रतियोगिता जर्मन बुन्डेस्लिगा मेसोराबाट सुरु हुने पक्का भएको हो जर्मन फुटबल सङ्घले बिहिबार कोरोनाका कारण अनिश्चित बनेको बुन्डेस्लिगा मेसोराबाट सुरु हुने घोषणा गरेको हो कोरोनाका कारण मध्य फेब्रुअरीबाट प्रतियोगिता अनिश्चित बनेको थियो अब खेलाडीलाई मैदान प्रवेशका लागि अनुमति प्राप्त भएको छ जर्मन एफएका अध्यक्ष क्रिस्टियन सेफर्टले योजना सार्वजनिक गर्दै शनिबार छवटा खेल हुने बताएका छन् दोस्रो स्थानको बोरुसिया डटमुन्डले सालकेसँग खेल्दै गर्दा साविक विजेता बारियन म्युनिक भने युनियन बर्लिनको भ्रमणमा निस्कने तय भएको छ सिजनको अन्तिम चरणको खेल जुन सत्ताइस र अठाइसलाई तय गरिएको छ कोरोना रोकथामको उल्लेख्य सुधार गरेको जर्मनीले लकडाउनलाई खुकुलो बनाउँदै लगेको छ सोही कारण उसले शीर्ष डिभिजनका दुई फुटबल प्रतियोगिता खेल्न समेत अनुमति प्रदान गरेको हो उसले मानिसबीच साढे एक मिटर दूरी कायम राख्न समेत निर्देशन दिएको छ बुन्डेस लिगामा बारेन शीर्ष स्थानमा रहेको छ उसले लिगमा चार अङ्कको अग्रता लिएको छ भने दोस्रो स्थानमा बोरुसिया डटमुन्ड रहेको छ آب و موسم سمازار. आज देशभर सामान्यतया मौसम बद्लिरह्यो राति देशको पहाडी भूभागमा सामान्य बदली भई बाकी भूभागमा आंशिक बदली रहनेछ पहाडी भूभागका थोरै स्थानहरूमा मेघर्जन चट्याङ असिना र हावापुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक गृह कार्य नपुगेकाले स्थायी समिति बैठक बस्न नसकेको बताउनु भएको छ आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष दाहालले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिनुभयो अध्यक्ष दाहालले अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि दुई दिनभित्र स्थायी समिति बैठक बोलाउने तयारी भएको समेत जानकारी दिनुभयो पछिल्लो चौविस घण्टामा एक हजार चार सय पचास कोरोना भाइरसको नमूना परीक्षण हुँदा नयाँ संक्रमण देखिएको छैन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत चौबिस घण्टामा एक हजार चार सय एकाउन्नवटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो अहिले नेपालमा संक्रमितको संख्या उनान्से छ जसमा एकहत्तर पुरुष र अठाइस महिला रहेका छन् शुक्रबारबाट सुरु हुने संसदको वर्खे अधिवेशनको प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले पेश गर्ने कार्यसूची सार्वजनिक का भएको छ संसद बैठकमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गर्ने कार्यसूची छ त्यस्तै गृहमन्त्री रामबहादुर थापाले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश पेश गर्ने कार्यक्रम छ भारत को आंध्र प्रदेश को विशाखापटनम स्थित एक रासायनिक उद्योग में गैस चुहीदा कमती तेरह जनात्यु तीन सौ भाव बड़ी बिरामी अस्पताल भर्ना उद्योगास बढ़ी बासिंदा सुरक्षित स्थान में सारि प्रहरी ले सन् दुई हजार एक्काइसको शुरूआतमा हुने टेनिस ग्रान्डस्ल्याम अस्ट्रेलियन ओपन समेत कोरोना भाइरस महामारीको चपेटामा पर्न सक्ने अस्ट्रेलियन टेनिस महासंघले जनाएको छ टेनिस अस्ट्रेलियाका प्रमुख रेड टिलीले कोरोनाको महामारी न्यून हुने क्रम नदेखिएकाले अस्ट्रेलियन ओपन रद्द हुन सक्ने समेत भविष्यवाणी गरेका छन्